आज मङ्सिर 28 गते बिहीबार साताको तथा मङ्सिर महिनाको अन्तिम कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 6.5 अङ्कले बढेर नेप्से इन्डेक्स 1994 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 15 करोड हाराहारीको रहेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रह्यो, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि तथा रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, ह्यामर टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ लगभग एकदम घट्दो क्रममै छ। पछिल्लो जुन एउटा ठुलो कारोबार रकम आएको थियो करिब 5 अर्ब आएको, त्यसपछि भने लगातार 3 दिन कारोबार रकम घट्दो क्रममै रहेको छ र मार्केट पनि एउटा साइडवेजको फेजमा रहेको छ। आज त एकदम झन् धेरै नै साइडवेज रह्यो मार्केट र एउटा साइडवेज फेजमा रहेको हुनाले र एउटा सर्किट लागेर मार्केट के माथिल्लो लेभलमा पुगिसकेको हुनाले मार्केट साइडवेजको अवस्थामा भएको हुनाले कारोबार रकम कम आउनलाई चाहिँ स्वाभाविक रूपमा पनि विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही तल आएको थियो र हिजोको लो भन्दा नि मार्केट केही तलतिर आयो र एउटा आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजार राम्रो माथितिर गएको देखिन्छ र केही माथि पुगेर थोरै करेक्सन लिएर फेरि पनि माथि गयो, फेरि थोरै करेक्सन लिएर लगभग एउटा हाइएस्ट पोइन्ट आजको लागि गेन गरिसकेपछि थोरै तल आएर मार्केट साइडवेज गरेको देखिन्छ। आजको मार्केट चाहिँ बढी जस्तो साइडवेज नरह्यो। हाम्रो क्यान्डल्सहरू हेर्छौँ भने 5 मिनट टाइम फ्रेममा एउटै रेन्जमा चाहिँ क्यान्डल्सहरू चाहिँ घुमिरहेको देखिन्छ। ओभरअल साइडवेज मार्केट रहेको छ र ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने जुन हिसाबले अगाडिदेखि चाहिँ बजार 5 मिनट टाइम फ्रेममा क्विक एनालाइसिस गरिहालौँ। जुन हिसाबले बजार यसरी स्ट्रङ अप ट्रेन्डका साथ माथि गइरहेको थियो त्यसमा चाहिँ एउटा भ्यालिड करेक्सन आएर फेरि मार्केट चाहिँ यसरी माथितिर जान खोजेको रूपमा हामी विश्लेषण गर्न सक्छौँ। मार्केट चाहिँ एउटा राम्रो एउटा करेक्सन दिएर फेरि पनि माथितिरको यात्रामा रहेको देखिन्छ। यो एउटा लो चाहिँ यसरी घटिरहेको बजार करेक्सन कम्प्लिसन भइसकेको जस्तो देखिन्छ र अब मार्केट चाहिँ माथितिर जान लागेको जस्तो हामी बुझ्न सक्छौँ। तर यदि एउटा करेक्सन कम्प्लिट भएर माथितिरको प्याटर्न चाहिँ क्रिएट गरिसकेको छ। सो यदि मार्केट यसरी माथि जाने क्रममा अब मार्केटले चाहिँ जबसम्म यो लोलाई ब्रेक गर्दैन, जुन लो भनेको आजको लो भनेको 1973 आसपासमा रहेको छ, जबसम्म यो लोलाई ब्रेक गर्दैन तबसम्म चाहिँ केही करेक्सन आए पनि यसरी माथितिर जान सक्ने पोसिबिलिटी राख्छ। मार्केट चाहिँ यसरी माथितिरको यात्रा राख्न सक्छ। तर यदि मार्केट आगामी दिनमा तल जान्छ भन्नको लागि मार्केटले कम्तीमा पनि पहिलो चरणमा चाहिँ मार्केटले यो आजको लो 1974 लाई चाहिँ 1973 लाई चाहिँ ब्रेक गरेर तलतिर जान पर्ने हुन्छ। यदि 1973 लाई ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ बल्ल अब मार्केट चाहिँ केही तलतिर जानेवाला छ। पुनः 1928 को आसपासतिर आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। जबसम्म 1974 ब्रेक गर्दैन माथितिरको यात्रा चाहिँ जारी नै छ भनेर बुझ्न सकिन्छ। यो डिटेल एनालाइसिस यही नै भयो। अब अरू टाइम फ्रेमहरुमा हेरौँ। 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा अगाडिको आएको दाँजोमा अर्को हाई फर्मेसन गरिसकेको छ र मार्केटमा मैले हिजोदेखि नै हजुरहरूलाई अगाडिदेखि नै सेयर गरेको कुरा, मार्केटले अगाडिको आएको दाँजोमा एउटा हायर हाई चाहिँ फर्मेसन गरिसकेको हुनाले यो तल आउने मुभ भनेको करेक्टिभ मुभ मात्र हो र मार्केट चाहिँ फेरि यसरी चाहिँ माथितिरै जान सक्छ, यो आएको दाँजोमा अर्को हायर हाई बनाउन सक्छ भन्ने कुरा थियो र यो करेक्सन चाहिँ कति लामो हुन्छ भन्ने कुरा चाहिँ अघि हामीले 5 मिनट्स टाइम फ्रेमबाट हेरिहाल्यौँ। अहिले चाहिँ करेक्सन कम्प्लिट भएको यहीँबाट माथितिरै जान्छ जस्तो देखिन्छ। तर यदि बजार यहाँबाट माथि जाने क्रममा यदि मार्केटले चाहिँ माथि जान सक्दैन र तल साइडवेज बस्छ भने ठिकै छ, तल आउँदा पनि खासै डराउनु पर्दैन। तर यदि 1973 भन्दा तलतिर लाग्छ भने चाहिँ त्यसपछि यो करेक्सन चाहिँ अलिकति डिपर हुन सक्ने कुराहरू विश्लेषण गर्न सकिन्छ र त्यहाँबाट तल आउने क्रममा पहिलो चरणमा चाहिँ 1928 आसपासतिर हेर्न सकिन्छ। 1928 लाई नै ब्रेक गर्यो भने चाहिँ त्यसपछि मार्केट कुनै केही तलतिर आउन सक्छ। तर जति तल आए पनि मार्केट चाहिँ 15 मिनट्समा यो आयो भन्दा यो आयो माथि, यो हायर हाईको सिरिज बनिसकेको छ। अप ट्रेन्डको च्यानल क्लियर बुलिस भएको हुनाले यो करेक्टिभ मुभ मात्र फाइनली मार्केट चाहिँ माथितिर जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। आवली टाइम फ्रेममा यो अझै पनि कन्फर्म भइसकेको छैन। अगाडिको आएको दाँजोमा हायर हाई बनाउन मार्केट लागिसकेको छ। क्लियर अप ट्रेन्ड क्लियर बुलिस देखिएको छ आवली टाइम फ्रेममा र मार्केट चाहिँ
एउटा हायर हाई एउटा स्ट्रक्चर क्रिएट गर्ने क्रममा रहेको छ र जहिले पनि मार्केटले स्ट्रक्चर ब्रेकआउट गरिसकेपछि चाहिँ पुलब्याक दिने गर्छ। अहिले मार्केटले माइनर पुलब्याक दिएर माथितिर गयो, फेरि पनि एउटा पुलब्याक दिनको लागि आइरहेको छ। आवरली टाइम फ्रेममा यो पुलब्याक चाहिँ लामो भइदियो भने चाहिँ राम्रो हुने थियो र मार्केटले आवरली टाइम फ्रेममा यसरी सुरुमा हामीले बुझ्नु पर्यो। अगाडि आएको दाजुमा आवरली टाइम फ्रेममा नि मार्केट माथितिर गएर बुलिश स्ट्रक्चर भएको हुनाले मार्केट चाहिँ यसरी करेक्सन आयो भने चाहिँ त्यो बाइको लागि नै हामीले हेर्न सक्छौँ र मार्केट चाहिँ यसरी पुनः माथितिर जान सक्छ भनेर हामीले हेर्छौँ। अहिले आवरली टाइम फ्रेममा चाहिँ यो हाई नै कन्फर्म नभइसकेको हुनाले यो मुभ चाहिँ करेक्टिभ मुभ नै हो भन्ने खालको इन्डिकेसन चाहिँ भइसकेको छैन। तर यहीँबाट मार्केट तलतिर आउँछ भने पनि मार्केटको लागि चाहिँ त्यो सकारात्मक नै कुरा हुनेछ। कुनै पनि किसिमको मार्केटमा चाहिँ सेल प्याटर्नहरू इन्डिकेसन हुँदैन। मार्केट नर्मल करेक्सनको लागि नै तलतिर आउने हो भन्ने हिसाबले विश्लेषण गर्न सकिन्छ। र आवरली टाइम फ्रेममा नोटिसेबल कुरा चाहिँ आज बजार तल आउँदा नि तलतिर सस्टेन गर्न सकेन। क्यान्डल्सहरू चाहिँ तलबाट चाहिँ प्राइस रिजेक्सन भएको छ। प्राइस तल आए पनि क्यान्डल्सहरू चाहिँ माथि नै फर्केर क्लोज गर्ने यो प्याटर्नहरू चाहिँ देखिएको छ। यो क्यान्डल्सहरूलाई हजुरले हेर्नुहुन्छ नि जुम आउट गरेर ओके यसरी हेर्नुहुन्छ भने तल आएको बजार माथितिर रिभर्स भएको देखिन्छ। यसले चाहिँ यहीँबाट माथितिर जान्छ कि भनेर हामीले त्यो कुरा पनि हेर्न सक्छौँ। माथि जानु चाहिँ नर्मल कुरा चाहिँ यो हाई नै कन्फर्म नभइसकेको हुनाले यहीँबाट मार्केट माथितिर जान्छ भने त्यो नै फाइन चाहिँ हुनेछ। र बाई कन्फर्मेसन भनेको लोवर टाइम फ्रेमहरूबाट हेर्न पर्ने हुन्छ। अर्ली टाइम फ्रेममा त माथितिर गइरहेको छ मार्केट, कुनै पनि किसिमको डाउन ट्रेन्डको सिग्नल प्राप्त भइसकेको छैन। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल एउटा बेरिस क्यान्डल बनेको थियो र अगाडिको हाईहरूभन्दा अगाडिको क्यान्डल्सहरू माथि गए पनि मार्केट अन्तिममा चाहिँ घटेर नै बन्द भयो। ओभरअल 2 पोइन्ट बढे पनि मार्केट चाहिँ खासै त्यति पोजिटिभ इन्डिकेट चाहिँ गर्दैन। हिजोको क्यान्डलले मार्केट तलतिर जान सक्छ, यो क्यान्डलले चाहिँ यसरी बढिरहेको बजारमा कुनै केही डाउन ल्याउन सक्छ भन्ने कुरा थियो। र आजको मार्केट केही तल पनि आयो र सुरुमा नै मार्केट चाहिँ 13-14 पोइन्टले घटेर देखिन्छ। यो क्यान्डलको इफेक्ट चाहिँ आज सुरुमै आयो र पुनः तलबाट चाहिँ प्राइस रिजेक्सन भएर माथितिर गएको हुनाले हिजोको क्यान्डल चाहिँ इनभ्यालिड हुन सक्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। र यहीँबाट मार्केट चाहिँ पुनः अप ट्रेन्ड हुन सक्ने, अप ट्रेन्ड कन्टिन्यू हुन सक्ने, यहीँबाट मार्केट चाहिँ आगामी डेजमा यसरी नै यहीँबाट चाहिँ माथितिर यसरी चाहिँ जान सक्ने स्थितिहरू पनि बन्न सक्छ। र यदि यसरी माथितिर जाँदैन तलतिर आउँछ भने पनि त्यो केही खासै त्यसले चाहिँ त्यति ठुलो असर गर्दैन। ओभरअलमा मार्केटले चाहिँ फर्स्ट लेभलहरू चाहिँ पहिलो सप्लाई जोनहरू चाहिँ पार गरिसकेको हुनाले मार्केट हाइली चान्सेस चाहिँ पुनः केही तलै आइहाल्यो भने पनि मार्केट चाहिँ पुनः 2150-2200सम्म चाहिँ पुग्न सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। र त्यसपछि पुनः माथि मार्केट चाहिँ टपको स्ट्रङ र एक्सट्रिम सप्लाई जोनतिर पुगिसकेपछि चाहिँ मार्केटले यो लेभलमा कस्तो रिएक्सन गर्छ त्यसपछि चाहिँ हामीले यो कुराहरू चाहिँ मार्केटमा कुन हिसाबले मार्केटले अब नेक्स्ट एटेम्प माथितिर जान्छ अथवा तलतिर आउँछ त्यो हेर्नु। अहिले तल लागि 2150 देखि 2250 सम्म चाहिँ जान सक्ने क्यापेसिटी चाहिँ मार्केटले राख्छ भनेर हामीले हेर्न सक्छौँ। सो ओभरअलको टार्गेट चाहिँ ठुलो छ। यो बिचमा मार्केट त तल माथि उतार चढाव हुने नै गर्छ। ओके, एउटा जानकारी पनि राखौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट बढ्दो क्रममै देखिन्छ, कुनै पनि किसिमको डाउनफल जाने खालको प्याटर्न इन्डिकेट भएको छैन। 15 मिनट्स टाइम फ्रेममा नै मार्केट अप ट्रेन्डको च्यानल क्रिएट गरिसकेको हुनाले मार्केट तलतिर आए पनि नर्मल करेक्सन यो माथितिर जान सक्ने प्याटर्न देखिन्छ। ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा पनि आजको मार्केट चाहिँ बुलिस नै साइडवेज नै देखिएको छ। आवरली टाइम फ्रेममा पनि मार्केट क्लियरली साइडवेज नै देखिन्छ, तर तलतिरबाट चाहिँ प्राइस रिजेक्सन हुँदै माथितिर गइरहेको अवस्था छ। ओभरअलमा चाहिँ साइडवेज मार्केट छ। र डेली टाइम फ्रेममा आजको क्यान्डलले चाहिँ मार्केट करेक्सन कम्प्लिट भएर पुनः यहाँबाट जुन सप्लाई आएको थियो त्यो सप्लाई सकिएर अब पुनः माथितिर जान रेडी भएको जस्तो बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।